आज एवं राष्ट्रीय दैनिक को संपाद के को संदर्भ में न्यायपालिक नियुक्ति प्रक्रिया देखि लीएर न्याय प्रणाली व्यक्ति व्यक्ति फरक अनुसार फरक जनता को विश्वास कह लग् जिस सरकार ने पहुँच के आधार में विभिन्न निर्णय तस्ते न्यायपालिकाले तो, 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 तो न्यायपालिक म प्रश्न उठन आप में एट दुखद कुरा हो न्याय परिषद के सदस्य यहीं का मंत्री जी होता आग्रह करना चाहूँ कि न्यायपालिका को चाहे जिला अदालत हो चाहे उच्च अदालत हो चाहे सर्वोच्च अदालत हो कि निर्णय प्रक्रिया कानून सम्मत संविधान सम्मत हो व्यक्ति को प्रभाव में रहा को सर्वोच्च अदालत को न्यायाधीश को मोबाइल रेकर्ड मनिटर हो कौन नेता को पहुँच को आधार में कुछ कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ यो अब सम्भावित छ कि न्यायपालिकामा नियुक्ति भागभन्डाको आधारमा भइरहेछ भागभन्डामा नियुक्ति हुनु आफैमा एउटा कुरा हो तर भागभन्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्र प्रणालीलाई नै प्रश्न उठाउँछन् त्यति मात्र होइन वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ त्यसलाई वर्षौ वर्ष न्यायपालिकाले पेसी नदिने त्यहाँ पेसी तर कुनैमा जसमा कसै कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा पाँचवटा पेसी दिने त्यसलाई जबरजस्ती फैसला गर्ने नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ विगतमा पनि न्यायपालिका बदनाम थियो अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो दुर्भाग्यपूर्ण हो यसको लागि म मा सभामुखजीसम्म माग गर्न चाहन्छु कि न्यायपालिका निर्णय भैर कि आधार में भैई न्याय न्यायाधीशर को जो आचरण को बारे में एटा संसदीय समिति छानबीन समिति गठन हो कि ताकि संसदीय छानबीन समिति ने भी हेरने पाओस् कि प्रणाली कसरी भई ठूला ठूला मुद्दा प्रभावित भारे क्योंकि सीम प्रकृति को मुद्दा में विभिन्न भी फरक फरक निर्णय आई रह सर्वोच्च अदालत आप नजर आप खंडन करना खोजिख्या दोस्रो कुरा त्यही कमजोर न्यायाधीश छ त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि त्यसै कारणले न्यायलाई दूषित गर्ने न्यायलाई खण्डित गर्ने न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ यस्ता कार्यको लागि म यो संसदमा गर्मियामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस् किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन न्याय परिषदको कानुन मन्त्रीजी यही हुन्छ उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस् धन्यवाद